म गगन थापा भएको भए म हिजो एयरपोर्टमा माला लिएर गएर शेरबहादुर देउवा दाईलाई ट्याक्कै माला लाएर के भन्थेँ भने नि ठ्याक्कै हात जोडेर दाई तपाईँ हाम्रो बाउ समानको मान्छे हुनुहुन्छ है बिपी पछाडिको नेता गिर्जा पछाडि अब नेताको खडेरी भयो हाम्रोमा गगनको ठाउँमा म भएको भए धर्मको साथीहरू उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मा। उहाँले के भन्नुभएको छ भने म गगन थापा भइदिएको भए म शेरबहादुर देउवालाई एयरपोर्टमा जसरी जनताहरू जसरी उहाँको समर्थकहरू जानुभएको छ म त्यहाँ गएर फुलमाला लगाउँथेँ, म उहाँलाई सम्मान गर्थेँ भनेर यी यस्ता कुराहरू जसरी भन्नुभएको छ। एक हिसाबले गगन थापाले त्यो खालको व्यवहार गरेनन्, यो विषयमा उहाँले यो विषय उठाउनु भयो भन्नुभयो। यदि गगनको ठाउँमा उहाँ आफै सुनिल शर्मा आफै भइदिएको भए के गर्नुहुन्थ्यो होला? हुन त गगन थापाले त्यो गर्नुपर्ने थियो, एउटा आफ्नो अग्रजलाई मान्नु पर्थ्यो भन्ने हाम्रो पनि बुझाइ हो, हाम्रो पनि भनाइ हो। तर के साँच्चै सुनिल शर्मा आफू गगन थापाको ठाउँमा भइदिएको भए के उहाँले साँच्चै नै शेरबहादुर देउवालाई मान्नुहुन्थ्यो, उहाँ गएर सम्मान गर्नुहुन्थ्यो, फुलमाला चढाउनुहुन्थ्यो? के लाग्छ यहाँहरूलाई?